नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दाखेरि चाहिँ सन्दीप लामिछाने नहुँदाखेरि नेपाली टिमलाई यति ठूलो धक्का लागेको छ नेपाली क्रिकेट टिम लगातार हारिरहेको छ र त्यसैगरी अब नेपाली क्रिकेट टिममा बोलिङमा त्यति धार देखिएको छैन र बोलिङ खस्किरहेको छ यो अवस्थामा चाहिँ अब बोलिङ कोचको आवश्यकता छ नेपाल क्रिकेट संघ ज्ञान समक्ष हामी यही आग्रह गर्न चाहन्छौं बोलिङ कोचको बारेमा पनि यस भिडियोमा चर्चा रहनेछ भने त्यस्तै अर्को एउटा विषय के छ भन्दाखेरि लगातार ओपनिङ ब्याट्समेन कुशल भुटेल चलिरहेका छैनन् र लगातार शून्य रनमा नै उनी आउट भइरहेका छन् यस्तो अवस्थामा शानदार फर्ममा रहेका अनिल शाहले चाहिँ टिममा स्थान बनाउन सक्छन् प्लेइङ एघारमा अनिल शाहले चाहिँ स्थान बनाउनु पर्छ भन्ने विषयमा पनि चर्चा रहनेछ त्यस्तै गरेर नेपाली क्रिकेट टिमले अबको म्याचहरू जित्नको लागि लगातार के चिजहरूमा केही चेन्जेसहरूको आवश्यकता छ र टिम म्यानेजमेन्टले के सोचिरहेको छ र टिम म्यानेजमेन्टको रणनीति के हुनुपर्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ अब नेपाली क्रिकेट टिममा विश्वकप अगाडि आदिल आलम अन्सारी र त्यस्तै गरी सन्दीप लामिछाने र एउटा मुख्य बोलिङ कोच चाहिँ नेपाली क्रिकेट टिममा हुनुपर्छ यसको बारेमा पनि चर्चा रहनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला यी विषयमा चर्चा गर्नु कतिको उपयुक्त हुन्छ अहिलेको समय सान्दर्भिक विषय पनि यही रहेको छ दर्शकवृन्द तपाईँको धारणा के छ यसबारेमा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला आदिल आलम अन्सारीको बारेमा सन्दीप लामिछानेको बारेमा र नेपाललाई यति बेला चाहिँ एकदमै जरुरी भनेको के छ भन्दा बोलिङ कोचको रहेको छ बोलिङ कोच हुँदाखेरि चाहिँ नेपाल क्रिकेट टिममा चाहिँ बोलिङ स्तरीय थियो त्यसो त सन्दीप लामिछाने पनि थिए त्यति बेला र विपक्षी टिमलाई कहिले पनि त्यति धेरै टार्गेट सेट गर्न दिँदैन थियो त्यति बेला चाहिँ मलाई याद छ जहाँसम्म कि 220 180 90 230 240 इभन 250 पनि गयो होला तर त्यो पनि हामीले चेस गर्न सक्दैनथ्यौँ त्यति बेला अहिले चाहिँ ब्याटिङ अलिकति राम्रै भएको छ भन्दा फरक नपर्ला तर बोलिङमा भने धार छैन नेपालको बोलिङ लाइनअप चाहिँ त्यति स्तरीय छैन जुन कुनै टिमले पनि 300 रन हान्न सक्ने क्षमता राख्छ र त्यस्तै गरी T20 कुरा गर्ने हो भने पनि 200 प्लसको रन र 180 रन हानिरहेको छ यसकारणले गर्दा यो कमजोरी भइरहेको छ बोलिङ लाइनअपमा सुधार गर्नुपर्नेछ र प्रपर बोलर चाहिँ हामीसँग कमी रहेको छ र अलराउन्डरको भरमा चाहिँ नेपाल क्रिकेट टिमले अहिले खेलिरहेको छ यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ अहिले पछिल्लो समयमा नेपालमा क्रिकेटको क्रेज बढ्दै पनि छ र नेपालमा क्रिकेटरहरूलाई फेसिलिटिजहरू पनि बढाइएको छ नेपाल क्रिकेट संघ क्यानले एकदमै सराहनीय काम गरिरहेको छ र अब पछिल्लो समयमा विभिन्न कार्यहरू सफलतापूर्वक गरिरहेको अवस्थामा पारस खड्का चतुरबहादुर चन्द र नेपाल क्रिकेट संघ ज्ञानलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि अब एउटा नेपाली क्रिकेट टिमको लागि बोलिङ कोच हायर गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट संघ ज्ञानले तब मात्रै नेपालको बोलिङ लाइनअप सुध्रिनेछ बोलिङमा धार देखिनेछ र त्यहाँ धेरै काम गर्नुपर्ने अवस्था रहेको छ नेपाली फ्यान्सहरूले पनि यस विषयमा आवाज उठाइरहेको हामीले पाउन सक्छौँ र नेपाली फ्यान्सहरूले बोलिङ लाइनअपमा भएन लाइन एन्ड लेन्थमा पनि बोलिङ भइरहेको छैन खराब प्रदर्शन भइरहेको छ र विपक्षीहरूले निकै नै कडा प्रदर्शन गरिरहेका छन् विपक्षी ब्याटरहरूले राम्रो प्रदर्शन गरिरहेका छन् किनकि नेपाली बोलिङ लाइनअपमा त्यति धार छैन त्यही भएर चाहिँ बोलिङ लाइनअपमा राम्रो काम गर्नको लागि बोलिङ लाइनअपलाई सुधार्नको लागि र नेपालको बोलिङ प्रदर्शनलाई उत्कृष्ट बनाउनको लागि एउटा मुख्य कोचको चाहिँ आवश्यकता छ त्यसैले नेपाल क्रिकेट संघ क्यानले यसबारेमा विचार गरोस् सोचोस् र छिटै नै विश्वकपभन्दा अगाडि नै नेपाली क्रिकेट टिमको लागि मुख्य बोलिङ कोच चाहिँ भित्र्याउन सकोस् जुन कुनै देशबाट भित्राए पनि बोलिङ कोच हुनु आवश्यकता छ अहिलेको पछिल्लो समयको नितान्त आवश्यकताको विषय रहेको छ बोलिङ कोच त्यस कारणले गर्दा नेपाली खेलाडीहरूको लागि नेपाली बोलरहरूको लागि अझै परिष्कृत गर्नको लागि हाम्रा बोलरहरू त्यति नराम्रा छैनन् हाम्रा बोलरहरू स्तरीय छन् तिनीहरूको त्यो धारलाई निखार्नको लागि त्यसलाई प्रशिक्षण गर्नको लागि अझै क्वालिटी बनाउनको लागि एउटा प्रशिक्षक आवश्यक छ त्यसपछि मात्रै नेपालको बोलिङ लाइनअप सुध्रिनेछ भन्ने चाहिँ लाग्छ मलाई र अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रा स्तरीय बोलरहरू चाहिँ दिन प्रतिदिन खस्किदो अवस्थाको प्रदर्शन गरिरहेका छन् दिन प्रतिदिन उनीहरूको बोलिङ खस्किरहेको छ उनीहरूले विकेट प्राप्त गर्न सकिरहेका छैनन् सोमपाल कामी करण केसी पहिला पहिलाका म्याचहरूमा चाहिँ निकै नै तहल्का मचाउने नै यिनीहरू दुवैजना थिए तर अहिले यिनीहरू दुवैजनाको त्यति सम्झना लायक प्रदर्शन छैन विकेटहरू प्राप्त गर्न सकिरहेको अवस्था पनि छैन एउटा कुरा चाहिँ के छ भन्दाखेरि नेपाली टिममा चाहिँ सबैजना अलराउन्डर भन्दाखेरि अर्थात् यो भनौँ ब्याटिङतिर अलिकति ध्यान बढी दिएको हो कि त्यही भएर बोलिङ बिग्रेको कि भन्ने पनि छ त्यो पनि हुनसक्छ नेपाली क्रिकेट टिममा जति पनि खेलाडीहरू छन् जति पनि बलरहरू छन् ब्याटिङतिर पनि ध्यान दिइरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ सोमपाल कामीलाई करण केसीलाई हामी हेर्छौँ उनीहरूले चाहिँ ब्याटिङमा पनि राम्रो क्षमता राख्न सक्छन् त्यो भएको कारणले गर्दाखेरि पनि त्यतातिर ध्यान दिँदाले बोलिङ बिग्रेको हो कि इभन रोहित कुमार पौडेलले पनि बोलिङतिर ध्यान दिएका छन् कुशल भुटेलले बोलिङतिर ध्यान दिएका छन् त्यो भएर चाहिँ नेपालको खेल बिग्रिएको हो कि भन्ने जस्तो पनि लाग्छ दर्शक महानुभावहरू जुन ब्याटरहरू रहेका थिए बोलिङमा विकेट लिइरहेका छन् भने ब्याटिङतिर राम्रो प्रदर्शन भइरहेको छैन कुशल भुटेलको रोहित कुमार पौडेलको पनि लिग डीमा त्यति राम्रो प्रदर्शन भइरहेको थिएन बोलिङमा भने विकेट लिइरहेका थिए भने सोमपाल कामी करण केसीले ब्याटिङमा राम्रो गरिरहँदा चाहिँ बोलिङमा विकेट प्राप्त गरेका थिएनन् त्यस्तो भइरहेको छ र यस्तो अवस्थामा कोच नितान्त आवश्यकता छ नेपाली क्रिकेट टिमको लागि र केही समय अगाडिको कुरा हामी गरौँ केही समय अगाडि नेपाल क्रिकेट टिमले
खेल्दा खेरि चाहिँ धम्मिका प्रसाद जुन श्रीलंकाबाट बलिङ कोच हायर गरेका थिए केही महिनाको लागि केही श्रृंखलाको लागि र त्यतिबेला चाहिँ नेपालको बलिङ प्रदर्शन हेर्नुस् कति उत्कृष्ट थियो नेपाली क्रिकेट टिमले कहिले पनि 150 60 70 भन्दा रोक्न सक्थ्यो ओडीआई मा पनि भन्नियो भने चाहिँ 180 90 200 220 230 जतिको टार्गेट मात्रै पाउँथ्यो नेपाली क्रिकेट टिमले त्यतिबेला बलिङ एकदमै स्तरीय थियो अहिले चाहिँ बलिङ लाइनअप दिन प्रतिदिन खस्किदो छ भन्दा चाहिँ फरक नपर्ला त्यसो त एक मेन हाम्रो पिल्लर सन्दीप लामिछाने छँदै छैनन् जुन लेग स्पिनर मेन स्टार बोलर रहेका थिए उनले चाहिँ नेपाली टिमबाट विपक्षीलाई डोमिनेसन गर्दिन्थे दुई चार वटा विकेट उनले लिन्थे नै 10 ओभरमा मात्र 30 40 25 30 रन उनले दिन्थे कहिलेकाहीँ महँगो पर्थे त्यो 50 60 रनसम्म जान्थ्यो उनले बलिङमा प्रेसर दिन्थे र अर्को बोलरले चाहिँ विकेट लिन्थे त्यस्तो खालको सिचुएसन थियो भने अहिले त्यस्तो छैन र अहिले लगातार कुनै पनि बोलरलाई विपक्षी ब्याटरहरूले पिटिरहेका हुन्छन् कुटिरहेका हुन्छन् त्यसकारणले गर्दा अब बलिङमा चाहिँ सुधार गर्नु आवश्यक छ बलिङ कोचलाई चाहिँ भित्राउनु पर्छ नेपाल क्रिकेट संघ क्यानले नेपाल क्रिकेट संघ क्यानले सबै कुरा गरेको छ खेलाडीहरूको स्यालेरी पनि वृद्धि गरिरहेको छ खेलाडीहरूको स्यालेरी वृद्धिदेखि लिएर फेसिलिटीहरू पनि बढाएको छ घरेलु संरचनाहरूमा पनि ध्यान दिइरहेको छ भने घरेलु क्रिकेटहरूमा पनि ध्यान दिइरहेको अवस्थामा चाहिँ अब यति एउटा कुरा काम रहेको छ महत्त्वपूर्ण अहिलेको समयमा यो काम गर्दा एकदमै उचित हुन्छ र नेपाल क्रिकेट टिम मजबुत हुन्छ नेपाल क्रिकेट संघ क्यानलाई पनि सबैजनाले धन्यवाद दिन्छन् र वाई वाई गर्नेछन् नेपाल क्रिकेट संघ क्यानको पनि र पारस खड्का चतुरबहादुर चन्द यो कुरामा ध्यान दिनु आवश्यक छ दर्शक महानुभावहरु विश्वकप भन्दा अगाडि चाहिँ यो काममा चाहिँ अवश्य पनि ध्यान दिनेछ नेपाल क्रिकेट संघ क्यानले हामीले पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र अर्को एउटा विषयतिर लागौँ नेपाली क्रिकेट टिमका लागि अपरिहार्य रहेका खेलाडी सन्दीप लामिछाने उनको केस चलिरहेको छ र उनलाई छिटोभन्दा छिटो फर्काउन प्रयास गरियोस् र उनले सफाई पाए लगत्तै नेपाली क्रिकेट टिममा जोइन हुनेछन् र नेपाली क्रिकेट टिममा जोइन भइसकेपछि विपक्षी हाबी हुन पाउँदैनन् यदि सन्दीप लामिछाने मात्रै टिममा भइदिए भने पनि विपक्षीलाई सन्दीप लामिछाने विरुद्ध खेल्न निकै नै मुस्किल पर्नेछ यो त क्यानको हातमा छैन तर सफाई पाउने बित्तिकै सन्दीप लामिछाने आउनेछन् र सन्दीप लामिछानेले सफाई पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो अब उनको केसले के हुन्छ त्यो त अहिले भन्न सकिने अवस्था चाहिँ छैन अब सन्दीप लामिछानेको केसमा भन्नुपर्दा निरन्तर पेशी हुनेवाला पनि छ उच्च अदालतले न्याय दिन सक्नेछ भन्ने पनि हामीले आशा चाहिँ गर्न सक्छौँ र अर्को एउटा मेन पोइन्ट चाहिँ के छ भन्दाखेरि आदिल आलम जस्तो हिटर भारतका पूर्व खेलाडी महेन्द्र सिंह धोनीले जस्तो हेलिकप्टर सर्ट प्रहार गर्न सक्ने क्षमता राख्ने खेलाडी आदिल आलम अन्सारी म्याच फिक्सिङ जस्तो एउटा जघन्य अपराधमा उनी फसेका छन् फसाइएको छ अथवा के भइरहेको छ यसको बारेमा नेपाल क्रिकेट संघ क्यानले कुनै पनि अपडेट दिइरहेको छैन यस्ता खेलाडीलाई अब उनको गल्ती मानेर हुन्छ अर्थात् उनको सजाय कतिसम्मको निर्धारण गरेर एकपटक उनलाई मौका दिनुपर्छ जस्तो मलाई लाग्छ उनीहरू त देशद्रोही भन्लान् केही भन्लान् होइन म्याच फिक्सिङ गर्ने पैसाको लागि खेल्ने खेलाडी भनेर भन्नु होला सबैजनाले तर पनि उनीमा एउटा ट्यालेन्ट छ उनले विभिन्न क्लबहरूमा क्रिकेट खेलिरहेका छन् र त्यहाँनिर शानदार प्रदर्शन गरिरहेका छन् भने उनी भारतको बिहारमा समेत गएर उनी क्रिकेट खेलेका छन् र त्यहाँ पनि एउटा शानदार किसिमको प्रदर्शन गर्न सकिरहेका छन् उनी महत्त्वपूर्ण अलराउन्डर रहेका छन् र नेपाल क्रिकेट टिमले लगातार म्याच हारिरहँदा यी कुराहरूले आकलन गर्न सक्छौँ नेपाल क्रिकेट टिममा कतिपय म्याचहरू उनीहरूले जिताएका थिए सन्दीप लामिछाने आदिल आलम अन्सारी दिपेन्द्र सिंह एरी होइन कुशल मल्ल लगायतका खेलाडीहरूले जिताएका छन् त्यसकारणले गर्दा अझ यस्ता हार्ड हिटरहरू यस्ता ट्यालेन्टेड प्लेयरहरूलाई चाहिँ हाम्रो नेपाली टिममा राख्नुपर्छ उनको आफ्नो गल्तीले गर्दाखेरि उनी अहिले टिमबाट बाहिर रहेका छन् घरेलु क्रिकेट घरेलु लिगहरू पनि उनी खेल्न पाइरहेका छैनन् भने केही समय अगाडि क्यानका पदाधिकारीहरूले भनिरहेका थिए आइसिसीमा निर्भर रहन्छ आइसिसीले कहिले नोटिस गर्छ त्योबारे हामीले भन्न सकिने अवस्था चाहिँ छैन भनेर केही जानकारी प्राप्त भएको थियो भने अहिले त्यो विषयको बारेमा केही पनि जानकारी हामीलाई प्राप्त छैन र आदिल आलम अन्सारी जस्तो खेलाडीलाई चाहिँ नेपाली क्रिकेट संघ क्यानले मुख्य नजर राख्दै मुख्य ध्यान दिँदै नेपाली क्रिकेट टिममा भित्र्याउन पहल गर्नुपर्छ एउटा गल्ती उनीबाट भयो त्यो ठिक छ तर त्यो सजाय निर्धारण पनि होला अरू पनि थुप्रै खेलाडीहरू छन् जो प्रतिभावान खेलाडी छन् जुन खेलाडीहरूले स्थान पाइरहेका छैनन् नेपाली टिमबाट भन्ने तर मैले चाहिँ आदिल आलम अन्सारीमा चाहिँ छुट्टै खालको प्रतिभा देख्थे उनीसँग छुट्टै ट्यालेन्ट छ हार्ड हिटर त्यो खालको खेलाडी नेपाली टिममा हुनु आवश्यक छ विश्वकप अगाडि विश्वकपमा यी खेलाडीहरूको समायोजन गरेर हामीले लान सकियो भने चाहिँ एकदमै राम्रो हुने थियो तर दुर्भाग्य उनी दुवैजना सायद टिमबाट बाहिर हुन सक्छन् कि जस्तो पनि लाग्छ जहाँसम्म नेपाली क्रिकेट संघ क्यानले पहल गर्ने हो भने चाहिँ सबै कुरा सम्भव हुन सक्नेछ यस्ता प्रतिभावान खेलाडीहरूलाई जोगाउनको लागि ट्यालेन्टेड खेलाडीहरूलाई जोगाउनको लागि सबैले आफ्नो ठाउँबाट सहयोग चाहिँ गर्नु आवश्यक छ दर्शक महानुभावहरू र यी खेलाडीहरू भइदिएको खण्डमा चाहिँ विश्वका मयौँ भन्ने टिमहरूलाई पनि पाहा लगाउन सक्छ नेपाली क्रिकेट टिममा त्यो ट्यालेन्टेड छ अहिले पनि नेपाल क्रिकेट टिम लगातार हारिरहेको छ र एउटा कुरा हामी नबोलौँ कि नेपाल क्रिकेट टिमले कहीँ पनि खराब क्रिकेट खेलिरहेको छैन हार जित हो खेलमा भइ नै हाल्छ क्रिकेट हो क्रिकेटमा कहिलेकाहीँ ठुल्ठुला रेकर्डहरू पनि बन्छन् कहिलेकाहीँ साना साना रेकर्डहरू पनि तोडिन्छन् ठुला ठुला रेकर्डहरू पनि तोडिन्छन् त्यो आफ्नो ठाउँमा छ तर नेपाली क्रिकेट टिमले
कहीं पनि नराम्रो क्रिकेट भने खेलेको छैन लीग 2 मा अलिकति नराम्रो क्रिकेट खेलेको थियो ओडीआई मा भने नेपाल क्रिकेट टिमले अलिकति नराम्रो क्रिकेट खेलेकै हो त्यो मान्नु पर्छ हामीले स्वीकार्नु पर्छ अर्को एउटा कुरा के छ भन्दाखेरि टी20 आई मा चाहिँ नेपाल क्रिकेट टिमले खेल्यो शानदार प्रदर्शन गर्यो पराजित भयो तर ठीकै छ झिनु रन अन्तरहरुले पराजित भएको छ र केही गल्तीहरुले पराजित भएको छ त्यसकारणले गर्दा ती गल्तीहरुलाई सुधार गरेर अगाडि बढ्यो भने अवश्य पनि नेपाल क्रिकेट टिम अगाडि बढ्छ र कहीं पनि नेपाल क्रिकेट टिमले लज्जास्पद हार अथवा फराकिलो रन अन्तरले हार छिटै अल आउट लज्जास्पद तरिकाले हारेको छैन नेपाली क्रिकेट टिमले शानदार प्रदर्शन गरेकै छ यद्यपि हार भयो तर त्यो आफ्नो ठाउँमा छ शानदार प्रदर्शन भएकै छ यो चाहिँ हामीले मान्नु पर्छ र यसमा चाहिँ के छ भन्दाखेरि अब केही खेलाडीहरूले गल्ती गरे त्यो गल्तीलाई सुधार गर्ने अब मौका छ ती गल्तीलाई सुधार गर्दै फेरि अब नेपाली क्रिकेट टिमले कमब्याक गर्नुपर्छ र अर्को एउटा कुरा के छ भन्दा कुशल भर्तेल लगातार 0 रनमा नै आउट भइरहेका छन् र यो अवस्थामा चाहिँ अनिल शाह जस्तो एउटा धाकड खेलाडी चाहिँ बेन्चमा रहेका छन् उनलाई स्थान दिन सकिन्थ्यो अथवा अनिल शाहलाई पनि कसैको रिप्लेसमेन्टमा खेल्न सकिन्थ्यो कुशल भर्तेल अनिल शाह जबकि ओडीआईमा खेलाइयो भनेपछि टी20मा त उनलाई खेलाउनु पर्ने प्लेयर हुन् त्यसकारणले गर्दा उनलाई 3 नम्बरमा भए पनि खेलाउनु पर्थ्यो ओपनिङमा भए पनि खेलाउनु पर्थ्यो हैन तर त्यसो गरिएन लगातार 2 म्याचमा नै उनी 0 रनमा नै आउट भए कुशल भर्तेल र उनको स्थानमा के अब तेस्रो म्याचमा नामेबिया विरुद्धको म्याचमा अनिल शाहलाई टिममा ल्याइएला यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा गरिदिनु होला र मलाई त जहाँसम्म लाग्छ अनिल शाह टिममा आउनेछन् कुशल भोटेललाई रेस्ट दिँदा पनि केही फरक पर्दैन कुशल भोटेलले रेस्ट पायो भने अर्को म्याचमा चाहिँ उनी कमब्याक गर्नेछन् राम्रो तरिकाले त्यसकारणले गर्दा रेस्ट दिन आवश्यक छ नेपाली खेलाडीहरूलाई लगातार 0 रनमा नै आउट भइसकेपछि लगातार फर्ममा रहिरहेका खेलाडीहरूलाई पनि स्थान दिन आवश्यक छ दर्शक महानुभावहरू यसबारेमा तपाईँको धारणा के छ सन्दीप लामी छाने आदिल आलम अन्सारी र बोलिङ कोचको विषयमा तपाईँलाई के भन्नु छ नेपाल क्रिकेट सङ्घ क्यानको लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई तपाईँले पनि रिक्वेस्ट गरिदिनु होला # क्रिकेट एसोसिएसन अफ नेपाल भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ मेन्सन गर्न सक्नुहुन्छ क्यानलाई पनि यो ध्यानाकर्षण गराउन हामी सबैले आवश्यक छ हामी सबैले घचघचाउने काम गर्यो भने अवश्य पनि नेपाल क्रिकेट सङ्घ क्यानले अहिले राम्रो काम गरिरहेको छ त्यसमा चाहिँ हामीले तारिफ गर्नुपर्छ तारिफ चाहिँ बन्छ नेपाल क्रिकेट सङ्घ क्यानको लागि पारस खड्काको लागि र त्यस्तै गरेर चतुरबहादुर चन्दको लागि तारिफ बन्छ त्यस कारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले अब एउटा बोलिङ कोच अवश्य पनि ल्याउनेछ यो चाहिँ हामी सबै नेपाली समर्थकहरूको आशा र भरोसा रहिरहेको छ दर्शक महानुभावहरू खुसीको खबर सुन्न पाइएला केही समय पछाडि सायद कुरा पनि भइरहेको छ बोलिङ कोचको लागि जहाँसम्म हामीलाई लाग्छ यसबारेमा चाहिँ थप अपडेटहरू आयो भने अवश्य पनि मैले लिएर आउनेछु र यस विषय तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला सहमत हुनुहुन्छ भने चाहिँ अवश्य पनि तलको कमेन्ट बक्समा जरुर 2-4 शब्द लेखेर जानुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोमा र च्यानललाई विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गर्नुहोला अहिलेलाई भने छुट्छौँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ जय नेपाल जय नेपाली क्रिकेट.